हेलो गाइज दर्शन नमस्ते के छ हजुरहरूको हालखबर। यो भोइस चाहिँ मेरो पछिबाट हालेको हो, अन्यथा नसोच्नुलाई। यो भिडियो चाहिँ मैले बनाउँदै चाहिँ आवाज गएन छ, त्यसैले आजको भ्लग चाहिँ मेरो स्टार्टिङ हुन्छ यहीँदेखि। अब गन्तव्य चाहिँ बङ्गलाचुलीको हुन्छ। बिर्जन दाइले बोलाउँछ, पानी परिरहेछ, गाह्रो भइरहेछ, हेर्नुहोस् यस्तो भइरहेछ। त्यही पनि हाम्रो गन्तव्य चाहिँ रोक्ने होइन, हाम्रो जर्नी चाहिँ हाम्रो भ्लग चाहिँ स्टार्ट गर्ने नै हो। हामी जान्छौँ, जसरी भए नि जान्छौँ बङ्गलाचुलीमा। अनि वहाँको सिनहरू भ्युजहरू जो एकदम राम्रो छ अरे। बाटो चाहिँ अलि नराम्रो छ भनेर भन्छन् सबले, ठिकै छ, केही छैन, स्कुटी छ। अब मेरो चाहिँ स्कुटी अब पुग्छ किन त्यो थाहा भएन, तर जाने हो हामी। अब पेट्रोल सेट्रोल हालेर त्यसपछि चाहिँ हाम्रो गन्तव्य सुरु हुन्छ। एकदमै ढिला नगरिकन अब मेरो जर्नी स्टार्ट हुन्छ। म सत्तिके अब चाहिँ म हेलमेट सेलमेट लगाएर अब चाहिँ मेरो गन्तव्यतिर हिँड्छु। बिर्जन दाइको घर जान्छु पहिले। सुरुमा चाहिँ म चाहिँ बिर्जन दाइको घर आइपुगेँ। बिर्जन दाइले चाहिँ जुत्ता लगाउँदैछ, जुत्ताको तना बान्दैछ। अब त्यसपछि चाहिँ हामी अब यहीँदेखि स्टार्ट गर्छौँ। बिर्जन दाइले भाउजूलाई लगेर जान्छ, मैले चाहिँ मेरो साथी छन् त्यहीसँग जान्छु। ल हामीले हाल्यौँ 500 तेल। अब जान्छौँ हामी यहाँदेखि बङ्गलाचुली। पानीले उठी यार गरेछ यार, लास्टै पानीले हाम्रो यात्रा सुरु हुन्छ। हाम्रो यात्रा ल हामी चाहिँ 4 जना जान्छौँ है। यो बच्चाहरू देखिन्छ, दामी हुन्छ। मलाई नदेखा है। यसरी पकाएर खस्ला फेरि। यहाँदेखि जान्छ सवारीकोट, अरे सवारीकोट भन्छु के अरे, बङ्गलाचुली। सवारीकोटदेखि नै हो नि उता। फर्स्ट टाइम आइएको छ बङ्गलाचुली पनि। यत्रो जन्मे यत्रो हुर्केबाट अझैसम्म आइएको थिएन। कहाँ गएछ तिनीहरू? बडीलाई बसालेर पनि खतरा रोप्दैछ बटरतिर। हाम्रो भाउजू यसलाई फेरि सर्भिसिङ हाल्नु परिहाल्छ जस्तो मानेको छु। यस्तै बाटो भयो भने त हुन्न यार। भन्ने कि लास्टमा म बङ्गलाचुली अनलाइन भएको पनि स्कुटी लिने बेथा हो भनेर। लास्टै छ त यस्तो बाटोमा बाइक भने बाइक हो नि यार। तुफान हिँड कहाँ पुगेको मलाई ए पहिरो गएको छ त यहाँ त। ठिक छ यार। यार ल है, ल त्यो अटोमा साथीहरू थिए कि। अरे हिँड्के म आउँछु त। अब भेटान्न नि टायर पञ्चर होला कि यार। दामी छ त बाटो त। म त पिच छैन होला भने कहाँ गयो केटाहरू? पानी पर्दैन पर्दा यहाँ खासै पानी पनि परेको थिएन होला। छिर्के मात्रै पऱ्यो, नत्र भए त लास्टै हिलो हुनुपर्ने हो। अलिअलि पऱ्यो कि यहाँ। कहाँदेखि भेटेँ केटाहरू? ल सबलाई है क्याप्चर। मोटे साथी हो त जस्तै लागेको थियो होइन भाइ। के अरे सन्दीपले देखाएको थियो कि। ल हामी त छुट्टै आएछौँ फेरि के गर्ने, तर फाइनली भेटियो हो हाम्रो अर्जुन सर। किन मोटा के हो कि यार? त रहेछ म त लोटलास्की भन्छु यार।
के यति हो कि अरू कोही आउनु लाग्छ नजर कहाँ हो त ब्लग हाम्रो दाइ भाउजू कपालमा जानु लाग्यो कि त्यही भएर चलिनु लाग्थ्यौँ हामी पनि कहाँदेखि भेट्या छ साथीहरू 11 त्यो हुँ डिकीमा छ यो पनि हाम्रै हो त्यो पनि हाम्रै हो सब हाम्रै हो माटे होइन यहाँ ऋण निकालेर किन्ने हो माथि कहाँदेखि भेटिस् त अनि उता कहाँ जानु लाग्थ्यो तिम्रो अनि त्यहीदेखि सिधै आउनु पर्थ्यो त ल हाम्रो बिर्जन दाइ आयो ल हाम्रो टिम चाहिँ यो र हामी मात्रै हौँ यहाँ कहाँदेखि भेट्दै कि होइन रे यार उहीँ माथि भेटिन् त हामी त बरु हामीभन्दा अगाडि टिमुर जान्छ होला जान्छ यार दिमाग खराब छ यार नि बाटो छ 500 को तेल हाल्यौँ नि हिँड्दै यो खोलामा आदमीलाई रिजर्भ लाएर तनाव दिएछ बट मेरो चाहिँ उयो डुम्बर गाउँमा रोकिया फेरि 500 हाल्यौँ ल जान्छ भाइ अर्जुन आउँदै गर है हामी चाहिँ एकछिन नास्ता खान बस्छौँ मैले स्कुटी साइड लगाएर अब एकैछिनै स्कुटी साइड लगाउनु पऱ्यो साइड नलगाम चाउचो मगाउने रे चाउचो बनाएर लिएर त्यसपछि चाहिँ हामी हिँड्छौँ नास्ता धेरै भोक लाग्यो हामी कति 45 मिनट भनौँ ल 60 अब 1 घन्टै हुन लाग्यो हामी हिँड्न लाग्यो अब चाहिँ अब लगभग पुग्न बाँकी छ त्यो मैले चाहिँ यिनीहरूभन्दा अगाडिको अलिअलि भिडियो चाहिँ 11 प्रोबाट बनाएँ मेरो चाहिँ चार्जर टिक्दैन थाहा छ सबैलाई होइन त्यही भएर त्यही हो धन्न 2टा मोबाइल छ आज मेरो साथीको मोबाइल र मेरो हो सपोर्ट भएको छ त्यो मोबाइलले धेरै जस्तो भ्लगहरू अहिले चाहिँ यो भिडियोमा चाहिँ आजको भिडियोमा चाहिँ सब भ्लगहरू उतैदेखि बनाएको छु बाटो चाहिँ दामी छ पर्स बाटो चाहिँ राम्रो हो पाखाहरू कस्तो गाउँ ठाउँ म पनि गाउँकै हो हुन त तर क्या दामी मेरो गाउँभन्दा 100 गुणा राम्रो के यस्तो खतरा ठाउँ मतलब जस्तै अब अहिले सिनहरू हेर्नुलाई सिनहरू त झन् यस्तो खतरा चाहिँ कुरै छैन पछाडि हेर्नु न यस्तो खतरा त्यही हो अब चाहिँ पुग्न अब 10 कि 15 मिनट होला 15 मिनटपछि फेरि अब पुगेको भ्लग हुन्छ सिनहरू मात्रै छ अब मोबाइल पकाइदिने पनि कोही छैनन् ल हिँड्यौँ अब ल गाइज हामी बङ्गलाचुलीको आधामा आछौँ होइन आधामा आछौँ ल हेरौँ बिजनेस पछाडिको भ्यूसँगै हेरौँ है ल पछाडि त होइन अगाडि चाहिँ राम्रो देखेछ अगाडि उतातिर के यतातिर यहाँदेखि त फेरि फाग है सिधै गए चाहिँ देखे जङ्गल त बल्लदेखि लाग्छ जङ्गल कत्रा तल छौँ त हामी यहाँ छौँ हामी अब उसले त्यसरी देखिन्न कि अगाडिबाट टोकेर नि यार अगाडिबाट अगाडि लगाए चाहिँ हामी होइन ए कहाँ छौँ हामी उही तल चाहिँ जङ्गल तल हेर है जङ्गलहरू होइन गाई जङ्गल तल छ हामी माथि छौँ हामी बादल माथि छौँ ल भर्खर त बादल मात्र आउनु छ हाम्रो स्कुटी तल छ है ल यस्तै पकाएर झर कि यस्तो सिधा गरेर यस्तै गरेर अघि न त जा क्याम अहिले त मोबाइल फुट्छ दाइ अब होइन अहिले त अगाडि छ नि त अघि त त्यस्तो मुख्य नि त त्यस्तो मुख्य के यस्तो सिधा क्या सिधा ल अब चाहिँ हामी लाग्दिउँ तलतिर अब हाम्रो यात्रा फेरि सुरु हुन्छ हामी भाग्दैछौँ अब फेरि त्यहाँ छ हाम्रो के हाम्रो बाइक स्कुटी चाहिँ त्यहाँ छ म चाहिँ यहाँ छु तर यहाँ लास्टै चिप्लो छ बाटो बब्बाल भइरहेछ बब्बाल रक्स भइरहेछ बुझ्न के भयो ल ठिक छ दिउँसै बिहान परेको छ
दिउँसै बिहान भइगएको छ यहाँ अझै छ यार अझै आधा घन्टा लाग्छ दाइनी कति घन्टा लाग्छ रे आधा घन्टा ओइ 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 जाकिमलाई यार बाटो पनि त्यस्तै छ अग्न आउने बेला जाकिएम म भिडियो डिलिट गर्न भनेको थिएँ भएको छैन होला भएन भने चाहिँ ब्लग हाल्छु मैले अब डिलिट भएको छैन भने ब्लग हाल्छु भएको छ अँध्यारो भयो बाटो देखेन भनेर ठ्याक्क काटेर त्यहाँदेखि सुरु गरेछ कहाँ अरे उहाँ धुरीमा ठिक छ अहिले त दुखाइ कम भएको छ अलि कम भएको छ ल हामी चाहिँ हिँडेको अब बर्की दिने कस्तरी जाक्याम अरे त्यहाँको लास्टै पानी पर्नु लाग्छ त तपाईँ लाग्यौँ हामी है ल केटाहरू पनि आए हाम्रो अरू खै उहीँ पुग्ने अन्त के ल केटा हो तिम्रो पनि आउँछौ है तिम्रो पनि आउँछौ सब आउँछौ साँझ साँझ आउँछ सब ल अब फेरि यात्रा सुरु है चला के चला चला हात दे के फाइनली हामी कायम भनेपछि बिर्सँदै कायम रे बङ्गलाचुलीको बजार नास्ता पाकिरहेको छ हामी चाहिँ भड्किरहेको छौँ त्यत्तिकै बङ्गलाचुलीको बजार पनि हेर्नु पर्यो नि केटा हो यही हो बङ्गलाचुलीको यति सकिएको बङ्गलाचुलीको बजार के भइरहेछ कहाँ जाने त अब म त त्यो गर्ने भनेको थिएँ कि नास्ता सास्ता पाक्दासम्म कि ए भित्र रहेछ नि त सम्महरू नि भन्दैछ ल फ्वाइङ के हुँदै होइन क्या उहीँ डाँडामा त्यो जुन घुम्दा हुन्छ नि घुम्ने एरिया छ अन्त तल फेरि सल्लाह छ विद्यालय मोबाइल लगेर जाने फोटो कि यार तिनीहरूको अगाडि हान्नै जान्दैन मैले पनि फोटो हुन्छ नि पोज दिन सक्दैन कि निकाल्ने हो तपाईँ दुईजना मात्रै जाम्ला अहिले कस्तो दुखिया छ यार अघि जाकेको नि त केटा हो म अहिले घाउ देखाइदिउँलाई है मेरो घाउ अलिअलि जस्तो तसो आइपुग्यो चार्जर छैन कि अब यार चार्जर ल अब चाहिँ हामी सिधै बङ्गलाचुली पुगेर देखाउँछौँ ला बङ्गलाचुली फाइनली बङ्गलाचुलीमा आइयो ल यही रहेछ बङ्गलाचुली यो आइयो डिक्कीमा छ तर यो कुहिरोहरू हट्यो भने चाहिँ होला राम्रो परिश्रम ल तर स्कुटी लिएर कोही नआउनु ला यो चाहिँ मेरो मनैदेखि के भन्छन् यो चाहिँ मेरो मनैदेखि भनाइ हो मान्छेहरू चाहिँ आइरहेछन् अझै दौरो आइरहेछन् तर स्कुटी लिएर आउनु बेकार हो स्कुटी लिएर नआउनु होला बाइकसम्म ठिक हो मेरो फेरि ग्राजिया स्कुटी भर्खर नयाँ भनौँ लगभग नयाँ हो भर्खर नयाँ ल्याएको गयो के लास्टै झम्पट म जाक्या पनि छु अझै देखाउन सक्छु यस्तरी जाक्या छु म घाउ चाहिँ अब देखिन थाहा भएन अलिअलि छ है लास्टै भएको छ यहाँ जिन्दगी स्कुटीमा होइन बाइकमा आउने चाहिँ लास्टै हामी सिनहरू बाटो चाहिँ लास्टै झम्पट रहेछ है अब हल्का घुमिदिन्छौँ फिरिदिन्छौँ त्यसपछि चाहिँ हामी हिँडिदिन्छौँ सिनहरू हेर्न डिक्कीमा आइदिनु होला तर गाडीमा आउनु होला बाइकमा आउनु होला स्कुटीमा नआउनु होला यो चाहिँ मेरो विनम्र अनुरोध छ सबलाई अग्लो ठाउँ हो यहाँभन्दा अग्लो त त्यहाँ छ त ल अब हामी नास्ता सास्ता खान्छौँ भाउजू अनि त्यो अरू आउनु लाग्छन्
हामीभन्दा अगाडि नै नास्ता सास्ता खाएर रेडी भएर चुरुट छ त दाइ को हो यो चुरुट खाने चुरुट राखेका छन् बड्डा कतिवटा छ चुरुट हेरौँ त एउटा रहेछ सिकर राइस तर मैले खान्न चुरोट गाजा भाङहरू चाहिँ कहिले नखानुला त्यो 1-2 दिनको रमाइलो मात्रै हो त्यसपछि चाहिँ मान्छेलाई यसले सखाप पार्छ बरु अरूको याद आउला अरूलाई भुलिन सकेला खाएर इडिक भएपछि चाहिँ म छोड्छु सक्छु त्यो जोत हो खान मन लागिरहन्छ खान्छन् मान्छेहरूले त्यही भएर खाने नै होइन एउटा कुरा अगाडिबाट राम्रो हुन्न के अग्न क्वालिटी कस्तो थियो थाहा छैन र अब चाहिँ हामी नास्ता हान्दै गर्छौँ भाउजू आउनुहुन्छ अनि यो भ्लग चाहिँ जाने बेलाको चाहिँ कम बनाउँछु 1-2 थोरै बनाउँछु त्यही हो सजेसन के छ र ढुङ्गेले बिहा गर्यो योभन्दा ढुङ्गेको बिहा हेर्ने भाइ चाहिँ मेरो युट्युबको योभन्दा अगाडिको भिडियो हालेको छु केटीलाई भगाएको सटाएको सब गराएर हालेको छु लमैलाएर छोडेको त्यो चाहिँ हेर्न नभुल्नु होला योभन्दा अगाडिको एक स्टेप अगाडिको अस्ति भर्खर हालेको भिडियोमा चाहिँ केटी पानी पर्या छ बड्डा धन्न छ बस्ने ठाउँ अहिले चाहिँ ठिक छ त्यही हो यो पानी हाम्रो होइन नि हाम्रो पानी छ हाम्रो सब नास्ता छ अझै नास्ता आउनु बाँकी छ कि के हो दाइ ओ यो हाम्रो हो यो तातो छ त तातोमै हानिदिनु पर्छ बाई डह्रो पानी पर्यो सक्यो अब ब्लग आजलाई यति हुन्छ जस्तो मानिरहेको छु भाग्य राम्रो रहेनछ सिनहरू पनि हेर्न पाइएन गाह्रो भयो नम्बरे बाँचे कालैले साँच्चै अर्को ब्लग योभन्दा राम्रो त राम्रै छ ब्लग के गर्ने सिनहरू देखेन कि दाइने गाह्रो भयो नेक्स्ट टाइम चाहिँ घाम पुरै तलक्क चम्किया बेला चाहिँ बनाउनु पर्छ अर्को भिडियो बङ्गलाचोलीमा आइयो हाम्रो भाउजूले खिचिरहनु भएको छ बिर्जन दाइले हानिदिइरहेको छ पोज यस्तोवाला चिसो छ दामी भइरहेछ रैला भइरहेछ अहिले चाहिँ पानी बिदो भएर रमाइलो भइरहेछ बङ्गलाचुलीको भिडियो सक्यो भन्छु फेरि यता जान्छु दामी ठाउँ भेटिन्छ फेरि त्यता जान्छु राम्रो ठाउँ भेटिन्छ फेरि यस्तो खतरा बबाल ठाउँ यहाँ भेट्यो तर के गर्ने धुरी लागेर बर्बाद बनाएको छ के हो भने यहाँ फेरि रिसोर्ट जस्तै के हो दादाहरू छन् यहाँ फेरि डोनहरू ठिकै छ रैला हान्न यस्तो बाटो पनि कस्तो योभन्दा अलिकति अगाडि देख्नु नै भयो होला बाटोहरू कस्तो बबाल हिलोले लर्केर टेन्सन दिएको छ त्यहाँ छ हाम्रो स्कुटी त्योहरू लास्टै बबाल यस्तो खतरा सिन त आउनुहोस् राम्रो छ तर स्कुटीमा नआउनु होला लास्टै गाह्रो हुन्छ एक त झन् टायर पनि कस्तो छ के भिडियो बनाइदिने ल फोटोसोटो खिचिदिएर अब यहाँ म फेरि भ्लगतिर लागि के बिर्जन दाइले यार फेरि यो ठाउँ दिएको छ त्यो ठाउँ दामी लाग्छ फेरि यता दिएको छ फेरि त्यो ठाउँ दामी लाग्छ दामी ठाउँमा गइरहेछौँ होइन जस भ्यूहरू राम्रो छ एकदम राम्रो घुम्न आउनु होला बङ्गलाचुली मभन्दा अगाडि त धेरै मान्छे आउनु भयो होला यो त नगएको हो र भने म चाहिँ फर्स्ट टाइम आयो कि त्यही भएर चाहिँ मलाई रास्तै राम्रो लाग्यो है अब गइसक्नु भएको मान्छेहरू चाहिँ अब मलाई गाइड नगर्नु ला किनभने म फर्स्ट टाइम आएको हो त्यही भएर मलाई राम्रो लाग्यो है ठाउँहरू राम्रो लाग्यो त्यही भएर मैले बयान गरेर भनिरहेको छु त्यही हो मलाई गाली चाहिँ नगर्नु ला किनभने म फर्स्ट टाइम आएको मान्छे त्यही हो खतरा लाग्यो को सुनिल हो नि क्या हो को हो यो नयाँ मान्छे खतराबाट ठेलिन मलाई त डर लाग्छ कि त यार जान त यार बाटो त आमा
त्यहाँ मान्छे जाक्के रहेछ नि यार मैले यो भिडियो चाहिँ बनाउन पाएन त जाक्के रहेछन् मान्छे डर जाक्केर यस्तो गरिरहेछन् बङ्गलाचुलीमा पानी पर्यो भने बर्बाद छ हाम्रो म्याडम हाम्रो बाउजूहरू चाहिँ यस्तो छन् त्यही छ जाक्केर यस्तो गरिरहेछ त्यो मान्छे ठिकै छ केही भएन माथिदेखि पनि अझै जाकिन लाग्छन् कि भिडियो भए त छैन यहाँ यो मान्छे चाहिँ लुट्याइदियो ठिकै छ केही छैन हेर त झाक्यो ठिकै छ ब्रडर आइरहेछन् के सोध्छन् जस्तो मानिरहेको छु मैले अलिअलि भएर लोटेको मैले बनाउनु पाएन कि ठिक्क अब चाहिँ आउँछ ब्लगमा युट्युब च्यानल प्रश्न 57 मा आउँछ हजुरहरू पनि देखिनुहुन्छ के रे प्रश्न 57 हान्नुला हामी सिधै बङ्गलाचुली आउनु होला कस्तो राम्रो छ नि राम्रो छ एकदम तर बाटो पानी परे बेला चाहिँ झ्याउ हुने भएछ कि त्यही रहेछ पानी परे बेला चाहिँ लास्टै झ्याउ तर ठाउँ चाहिँ स्वर्गै हो म पनि यहाँ लोटेर यहाँ काण्ड भइगएको छ मेरो पनि म त उतै आउने बेलै लोट्यो स्कुटी झन् लड्किन्छ कि लास्टै झन् यसको झन् गोटी सोटी सब गयो त्यो हुन्छ पछाडिको मात्रै बिरेको हुन्छ उहाँहरू पनि आउनु भएको डाइट यहीको डाइट त चल्दैन दाम सिक्ने तर त्यस्तो अन्यथा नसोचौँ राम्रोलाई राम्रो भन्यो नराम्रोलाई नराम्रो भन्यो त्यही भएर ऊ यो सेतो केटी चाहिँ लास्टै राम्रो छिन् भन्न खोज्यो है भ्लगमा देख्यो भने चाहिँ मलाई देखाएको तिमीले मलाई देख्यो भने चाहिँ सेतो केटी चाहिँ राम्रो पिङ्कवाला केटी पनि ठिकै छिन् तर सेतो केटी लास्टै दामी हामी पनि यो हाम्रो त झन् यस्तै हो हाम्रो त हाम्रो त ठाउँ ठाउँमा छन् तर ठाउँको चाहिँ राम्रै छन् हाम्रो ठाउँको है ल हामी चाहिँ अब हाम्रो घरतर्फ लागेको पानी अलि बेसरी परिरहेछ रेनकोट लाउने हुन्छ होला के भयो बन्द गर्ने रेनकोट लाउँछु म गाह्रो भयो यार यता छु म हार्नेसम्म मान्छे फुल परेछ यति सानो पनि फुल दियो होला भिक्सोले लाउने हो कि त्यो भिक्सोले लाउने रेनकोट हो यो पनि भिक्सोले लाउने रेनकोट हो हामीले पनि किनेपछि ढुक्कसँग गइहाल्थ्यौँ होला नि ल नाच्न त एकचोटि नाच दाइ तपाईँ पनि गर्नु दाइ तपाईँ पनि गर्नु एकछिन गराइदिन्छु भिडियो गर्दैन देखा त्यही त अब चाहिँ पानी सानी असिना केही भनिन्न अब घचाक झिमिन्छ मलाई नि म त त्यो कोही मिल गएको जादु जस्तो देख्यो जादु होला ल ठिक छ अब चाहिँ हामी हिँड्छौँ यहाँदेखि